नमस्कार, प्राइम समाचारमा स्वागत छ। म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय सभा सदस्यको रिक्त 19 स्थानका लागि आज मतदान हुँदै बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदानको कार्यक्रम। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा आज सार्वजनिक गर्दै 6 महिनाभित्र विस्तृत नतिजा सार्वजनिक गर्ने। स्थानीय तहको निर्वाचनलाई लिएर सरकार र निर्वाचन आयोगबीच मतान्तर, गठबन्धनको निर्णयप्रति आयोगको आपत्ति, वैशाखमै मिति तोक्न दबाव। रुसले युक्रेनमा आक्रमण गरे पुटिनमाथि व्यक्तिगत प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनी, विश्वयुद्धको स्थिति निम्ति नै ठहर। अब समाचार विस्तारमा। राष्ट्रिय सभा सदस्यको रिक्त 19 स्थानका लागि आज मतदान हुने भएको छ। आज बिहान 9 देखि दिउँसो 3 बजेसम्म मतदान हुन लागेको हो। निर्वाचन आयोगले मतदाताका लागि 7 प्रदेशका 8वटा मतदान स्थल र 14वटा मतदान केन्द्र तोकेको छ। मतदानका लागि स्वास्थ्य मापदण्ड अनिवार्य पूरा गर्नुपर्नेछ। प्रदेशमा कायम रहेका मतदाता संख्याको 10% बढी मतपत्र पठाएको आयोगले जनाएको छ। निर्वाचनबाट 7 महिला, 3 दलित, 2 अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक र 7 अन्य समूहका उम्मेद्वार निर्वाचित हुने छन्। निर्वाचनमा 532 प्रदेश सभा सदस्य र 1493 स्थानीय तहका प्रमुख र उपप्रमुखले मतदान गर्नेछन्। स्थानीय तहको प्रमुखको मतभार 18 र प्रदेश सभा सदस्यको मतभार 48 निर्धारण गरिएको छ। प्रदेश 1 को विराटनगर, मध्य प्रदेशको जनकपुरधाम, बागमतीको हेटौडा, गण्डकीको पोखरा, लुम्बिनीको दाङ, सुदूरपश्चिमको धनगढी, कर्णालीको सुर्खेतमा मतदान स्थल तोकिएको छ। निर्वाचनमा हरियो र रातो रङको मतपत्र प्रयोग हुन्छ। रातो रङको मतपत्र स्थानीय तहका प्रमुख र उपप्रमुखले प्रयोग गर्नेछन् भने हरियो रङको मतपत्र प्रदेश सभा सदस्यले प्रयोग गर्नेछन्। प्रदेश 1 गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा 3-3 पदका लागि र मध्य प्रदेश र बागमतीमा 2-2 जना निर्वाचित हुनेछन्। 9 दलका 43 जना उम्मेद्वार चुनावी मैदानमा छन्। सत्ता गठबन्धनमा रहेका 5 दलले संयुक्त रूपमा उम्मेद्वारी दिएका छन् भने एमाले भने मधेस बाहेकका सबै प्रदेशमा आफ्नो एकल उम्मेद्वारी दर्ता गराएको छ। मध्य प्रदेशमा लोकतान्त्रिक समाजवादी र एमालेको गठबन्धन रहेको छ। राष्ट्रिय सभामा 20 सांसदको आगामी फागुन 20 गते पदावधि सकिँदैछ। एकजना पनि राष्ट्रपतिबाट मनोनित गर्ने व्यवस्था रहेको छ। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा आज सार्वजनिक गर्दैछ। अहिले जनगणनाको प्रारम्भिक र 6 महिनाभित्र विस्तृत नतिजा सार्वजनिक गर्ने विभागको योजना छ। जनगणनाको अन्तिम नतिजा सार्वजनिक हुन भने करिब 9 महिना लाग्ने अनुमान छ। विभागका उपनिर्देशक हेमराज रेग्मीका अनुसार गणकले भरेका मुख्य प्रश्नावलीमा उल्लेखित विवरणका आधारमा प्रारम्भिक नतिजा सार्वजनिक गर्न लागि हो। प्रारम्भिक नतिजामा नेपालमा जम्मा परिवार संख्या, महिला र पुरुष सहित जम्मा जनसंख्या र विदेशमा रहेका नेपालीको जनसंख्या सार्वजनिक गरिने उनले बताए। प्रारम्भिक नतिजामा लिङ्गको आधारमा महिला र पुरुषको मात्र संख्या सार्वजनिक गरिनेछ। अन्य लैङ्गिक र यौनिक पहिचान भएकाहरूको विवरण भने पछि सार्वजनिक गर्ने विभागले जनाएको छ। गत भदौ 30 गतेदेखि असोज 18 सम्म घर तथा घर परिवारको सूचीकरण गरिएको थियो भने कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म मुख्य जनगणनाको काम गरिएको थियो। विभिन्न बहानामा स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न आलटाल गरिरहेका सरकारलाई निर्वाचन आयोगले स्थानीय निर्वाचनको मिति छिटो घोषणा गर्न फेरि दबाब दिएको छ। प्रेस विज्ञप्ति जारी गरी निर्वाचन आयोगले सरकारको ध्यानाकर्षण गराएको हो। एक रिपोर्ट। संविधान र ऐन बाजिएको भन्दै ऐन संशोधन गरी निर्वाचन पर सार्ने दाउमा रहेका सत्तासीन दलहरूलाई निर्वाचन आयोगको विज्ञप्तिले थप दबाब दिने निश्चित छ। आयोगले गत पुस 30 गते 16 राजनैतिक दलसँगको परामर्शमा जेठ 5 अघि स्थानीय तहले नयाँ नेतृत्व पाइसक्नुपर्ने सुझाव दिएको थियो। त्यस्तै कार्तिक 8 र पुस 9 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर वैशाख 14 गते निर्वाचनको मिति घोषणा गर्न सुझाव दिएको समेत विज्ञप्तिमा उल्लेख गरेको छ। दलहरू निर्वाचन सार्ने दाउमा रहेको अवस्थामा निर्वाचन आयोगले
पहिलो चरणमा वैशाख 31मा भएको निर्वाचनलाई आधार मानि जेठ 5मा स्थानीय पदाधिकारीको पदावधि सकिने जनाएको छ। मङ्गलबार विज्ञप्ति निकाल्नुको कारणबारे निर्वाचन आयोगको धारणा यस्तो छ। निर्वाचनको तिथि तोक्न ढिलो भइसकेको छ। आगामी 5 गते ज्येष्ठ 5 गते स्थानीय तहका पदाधिकारीहरूको पद रिक्त हुन्छ, कार्यकाल समाप्त हुन्छ। त्योभन्दा अगाडि नयाँ पदाधिकारीहरू निर्वाचित भइसक्नुपर्ने कानुनी र संवैधानिक व्यवस्थालाई मध्यनजर गरेर आज पुनः सरकारलाई आयोगले विज्ञप्ति मार्फत आग्रह गरेको हो। पुस 30 गते राजनैतिक दलसँग परामर्श गरेपछि आयोगले प्रधानमन्त्रीसँग समय मागेको थियो, तर अहिलेसम्म समय भने पाएको छैन। 1-2 दिनभित्रै सरकारसँग आयोगको कुरा हुने सङ्केत पाएको प्रवक्ता पौडेलले जानकारी दिए। 30 गतेको बैठक हो, त्यसपछि अब 1-2 दिन हाम्रो तर्फबाट पहल भएन होला। त्यसले गर्दा अब 1-2 दिनमा भेटघाट हुने सम्भावना चाहिँ छ आयोग र सरकारको तर्फबाट त्यस्तो इन्डिकेसन आएको छ आयोगलाई। निर्वाचन आयोगले निर्वाचनको तयारीका लागि 120 दिनको समयावधि आवश्यक पर्ने जनाएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेगा बैंक नेपाल। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यो वर्ष नेपालमा झनभन्दा झन बढी भ्रष्टाचार हुने मुलुकमा दर्ज भएको छ। अघिल्लो वर्ष र यो वर्ष नेपालले एउटै स्कोर प्राप्त गरे पनि सूक्ष्म रूपमा अध्ययन गर्दा भ्रष्टाचार झन बढेको हो। एक रिपोर्ट। भ्रष्टाचार विरुद्ध ओकालत गर्दै आएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल TI ले मङ्गलबार सार्वजनिक गरेको करप्सन पर्सेप्सन इन्डेक्स अर्थात् भ्रष्टाचार अवधारणा सूचकाङ्कका आधारमा नेपालमा सुशासनको अवस्था झन खस्किएको देखाएको छ। TI ले सार्वजनिक गरेको इन्डेक्सका आधारमा नेपालले गत वर्ष झैँ औसतमा 33 अङ्क पाएर 180 देशमध्ये 117औं स्थानमा रहेको छ। आन्तरिक रूपमा अङ्कलाई सूक्ष्म विश्लेषण गर्दा नेपालमा भ्रष्टाचार जन्य गतिविधि झन बढ्दै गएको छ। नेपालले 100मा 33.1 अङ्क पाएको छ। गत वर्ष 33.3 अङ्क रहेको थियो। स्कोर घट्दा भ्रष्टाचार बढेको देखाउँछ। एभरेज कुरा गर्दाखेरि चाहिँ पोहोर साल पनि 33, अहिले पनि 33 नै हो। तर भित्री अलिकति एनालाइसिस गरेर हेर्ने हो भने सबैले पहिलाको 20मा जति दिए हो त्यतिकै 21मा दिएको चाहिँ होइन। नेपालको चाहिँ पहिला 33.2 जस्तो 33.3 जस्तो थियो भने अहिले चाहिँ 33.1 छ भन्छ जस्तो छ। भ्रष्टाचार बढ्यो। स्कोर घट्यो भनेको मतलब चाहिँ भ्रष्टाचार बढ्यो। इन्डेक्सका आधारमा 50 भन्दा कम स्कोर पाउने मुलुक बढी भ्रष्टाचार हुने मुलुकमा पर्दछ। नेपालमा भ्रष्टाचार बढ्नुमा राजनीतिक भागभण्डामा मात्रै सबै काम हुनु नै प्रमुख कारण रहेको छ। अन्तको के कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने संस्थामा नै राजनीतिक नियुक्ति हुनुले भ्रष्टाचारको अवस्था झन डरलाग्दो देखाउँछ। कानुनको अस्पष्टताका कारण न्यायिक क्षेत्रमा एउटै विषयको पनि दोहोरो व्याख्या सँगसँगै कर प्रशासन र आयात निर्यातका क्रममा घुसखोरी लगायतले भ्रष्टाचार मौलाउँदो अवस्थामा देखिएको छ। सरकार प्रमुख र कुन पार्टीका नेताले कस्तो स्वार्थ राखेर काम गरे त्यो अनुसार भ्रष्टाचार बढिरहेको ट्रान्सपरेन्सी इन्टरनेसनलको ठम्ब्याइ छ। चुनावमा भोट खरिद गर्ने र जितेपछि रकम उठाउने क्रिप्टोक्रेसी बढ्दो अवस्थामा देखिएकाले नेपालमा भ्रष्टाचार अझै बढ्ने सङ्केत देखिरहेको छ। अब त जसरी कमाए पनि पैसा टन्न हुनेलाई सम्मान गर्ने विद्वान हो भन्ने सामाजिक मान्यता बढ्दै जाँदा भ्रष्टाचारलाई मलजल हुन थालेको गलत परम्परा डरलाग्दो रूपले अगाडि बढेको ट्रान्सपरेन्सीको ठहर छ। जुन चाहिँ संस्थाहरूले भ्रष्टाचार चाहिँ विरुद्ध काम गर्दछ तिनीहरूको पनि नियुक्तिमा राजनीतिक भागभण्डा भयो। सरकार प्रमुखको भ्रष्टाचार विरुद्ध कारवाही गर्छु भन्ने चाहिँ भित्रैदेखि आएन। सरकारको नीति चाहिँ रह्यो शून्य सहनशीलता भन्ने, होइन, तर सरकार प्रमुखहरूको चाहिँ कहिले पनि देखिएन। यो कुन पार्टीको नेताले के भन्यो त्यो अनुसारले कारवाही गर्नुपर्छ, त्यो अनुसारले चाहिँ विभिन्न पदहरूमा मनोनयन गर्दाखेरि त्यसरी गर्नुपर्छ भन्ने कुरा जुन आइरहेको छ, त्यसले गर्दाखेरि त भ्रष्टाचारले पाउने नै भयो। CPI का अनुसार 2021 मा 2/3 मुलुकले 50 भन्दा कम स्कोर प्राप्त गरी
बढी भ्रष्टाचार हुने मुलुक बनेका छन्। यसपालिको सर्वेक्षणमा परेका 180 मुलुकमध्ये डेनमार्क, फिनल्यान्ड र न्युजिल्यान्डले 88 अङ्क पाएर राम्रो सुशासन भएको मुलुक बनेका छन्। दक्षिणी सुडानले 11 अङ्क मात्रै पाएर सबैभन्दा बढी भ्रष्टाचार व्याप्त मुलुक बनेको छ। जुनसुकै देशमा नागरिक हक अधिकार कमजोर रहेसम्म भ्रष्टाचार झन बढ्दै जाने विज्ञहरूको विश्लेषण छ। त्यसैले नागरिकलाई सुसूचित गर्नु नै भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो उपाय हुनेछ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश दाहालका साथ हरिशरण नेउपाने, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेगा बैंक नेपालले विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसले युक्रेनमा आक्रमण गरे भ्लादिमिर पुटिनमाथि व्यक्तिगत प्रतिबन्ध लगाउने चेतावनी दिएका छन्। युक्रेनको विषयलाई लिएर रुस र अमेरिका बीच समेत तनाव बढिरहेका बेला बाइडेनको यस्तो भनाइ आएको हो। रुसले आफ्नो दक्षिण पश्चिम सीमामा रहेको राष्ट्रमाथि आक्रमण गरे यो विश्वकै लागि खतरा हुने उनले बताए। अन्य पश्चिमी नेताहरूले पनि रुसले आक्रमणको लागि ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिइरहेका बेला बाइडेनको टिप्पणी आएको हो। रुसले अमेरिका र अन्य देशमाथि यस मुद्दामा तनाव बढाएको आरोप लगाएको छ। उसले युक्रेनमा प्रवेश गर्ने योजनालाई अस्वीकार समेत गरेको छ। मस्कोले युक्रेनको सीमा क्षेत्रमा 1 लाखभन्दा बढी सेना चाहिँ तैनाथ गरेको छ। रुसले आक्रमण गरे यो दोस्रो विश्वयुद्ध पछिको सबैभन्दा ठूलो आक्रमण हुने बाइडेनको भनाइ छ। रुसका कारण पूर्वी युरोपमा नेटोको उपस्थितिलाई बलियो बनाउन आफू बाध्य भएको समेत बताएका छन्। अब खेलकुद समाचार। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा सदस्यको रिक्त 19 स्थानका लागि आज मतदान हुँदै बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदानको कार्यक्रम। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा आज सार्वजनिक गर्दै 6 महिनाभित्र विस्तृत नतिजा सार्वजनिक गर्ने। स्थानीय तहको निर्वाचनलाई लिएर सरकार र निर्वाचन आयोगबीच मतान्तर, गठबन्धनको निर्णयप्रति आयोगको आपत्ति, वैशाखमै मिति तोक्न दबाव। रुसले युक्रेनमा आक्रमण गरे पुटिनमाथि व्यक्तिगत प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनी, विश्वयुद्धको स्थिति निम्तिने ठहर। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम एचडी। नमस्कार।